विशेष सन्दर्भको साथमा पशुपति किचन होम्स प्राइवेट लिमिटेड, मित्र पार्क, चाबा हिल। Admission open for Silver Mountain School of Hotel Management, Lanchor, Kathmandu. नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ। नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम विशेष सन्दर्भमा। म रोहन श्रेष्ठ। विशेष सन्दर्भको आजको यस श्रृङ्खलामा हामी मूलभूत रूपमा पछिल्लो राजनीतिक अवस्था, अझ त्यसमा पनि भन्नुपर्दाखेरि जसरी नेत्र विक्रमचन्द नेतृत्वको विप्लव नेतृत्वको माओवादीको जुन खेमा थियो, जसलाई चाहिँ प्रतिबन्धित भनेर चाहिँ भनिएको थियो, उसलाई केपी ओलीले मेन स्ट्रिममा ल्याएका छन्। यो सरकारले मेन स्ट्रिममा ल्याउने प्रयास गरेका छन्। भर्खरै मात्रै हामीले प्रत्यक्ष प्रसारण पनि गर्यौँ। 3 बुँदे सहमतिमा चाहिँ हस्ताक्षर भएको छ। एकातर्फबाट प्रकाण्ड थिए र अर्को तर्फबाट बादल थिए, कुनै बेलाका दौतरी। उहाँहरूले सहमति पत्रमा हस्ताक्षर गरिसकेपछि अब नेपालबाट हत्या, हिंसा लगायतका अशान्ति सकियो भन्ने किसिमको एउटा आकलन पनि भइरहेको छ। यसलाई उहाँहरूसँगै कुनै बेलामा साथ हुनुभएको उहाँहरूकै मित्रले कसरी हेरिरहनु भएको छ, मित्र खेमाले कसरी हेरिरहेको छ, यसै विषयमा आज हामी परिचर्चा गर्न गइरहेका छौँ। त्यसको लागि आज हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ नेकपा क्रान्तिकारी माओवादीका नेता, त्यस्तै गरी देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका अध्यक्ष सीपी कजुरेल आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। गएर मेरो प्रश्न गएर औचित्यमा गएर टुङ्गेला, मैले 2टा प्रसङ्ग उट्काउन खोजेँ यसमा। कुनै बेलामा लगभग आजको 2 वर्ष अगाडि बन्दुक नबोक भन्दाखेरि बन्दुक बोके, प्रतिबन्ध नलाऊ भन्दाखेरि अर्को पक्षले प्रतिबन्ध लगाए। आज आएर त्यो 2टा एक भएको जस्तो छनक देखिएको छ। प्रधानमन्त्रीले पनि आजको सम्बोधनमा के भन्नुभयो भने यो चाहिँ फोर्स ल्यान्डिङ पनि होइन, यो चाहिँ क्रास ल्यान्डिङ पनि होइन, यो चाहिँ सेफ ल्यान्डिङ हो भनेर चाहिँ औचित्य पुष्टि गर्ने प्रयास गरे। यो कुरालाई तालमेल गरेर हेर्ने हो भने तपाईँहरू त कुनै बेलामा सँगै हुनुहुन्थ्यो, आत्मा मिलेको थियो। कसरी चाहिँ हेर्न सकिन्छ यो परिदृश्यलाई, कसरी तपाईँहरूको बुझाइमा चाहिँ के रहेको छ? अब यो चाहिँ तपाईँले जुन अघि पृष्ठभूमिमा पनि भन्नुभयो, यो एक प्रकारको एलायन्स जस्तो अनि एक प्रकारको समझदारी सहमति जस्तो जुन भएको छ, त्यो झट्टै हेर्दा चाहिँ त्यो नेचुरल जस्तो देखिँदैन। एउटा नेचुरल एलायन्स छ। उहाँ चाहिँ त्यही चाहिँ डबल नेकपा भित्रको पनि विप्लवजीलाई जसको समूहलाई जसरी पनि प्रतिबन्ध लाउनुपर्छ भन्ने नै पात्र उहाँ हो। त्यही चर्चामा उहाँ आउनुभएको पनि हो र त्यही पात्र उहाँ नै अझ अहिले चाहिँ नेपालको राजनीतिमा उहाँले यही व्यवस्थाका विरुद्ध पनि जाने कतिपय चाहिँ कामहरू गर्नुभयो, अझ चाहिँ प्रतिगमनतिर लैजानुभयो भनेर चाहिँ उहाँलाई ट्याग लागिराखेको अवस्थामा अब विप्लवजीले गएर चाहिँ फेरि उहाँको त्यो जुन नेगोसिएसन गर्नुभयो, त्यो सहमति भयो, सम्झौता भयो, 3 बुँदे सम्झौता भयो, त्यो सम्झौतालाई मानिसहरूले चाहिँ एउटा शङ्काको दृष्टिकोणले नै हेरेका छन्। किनभने विपरीतहरूको कसरी चाहिँ तालमेल एकैचोटि भयो भनेर पनि हेरिरहेका छन्। र अर्को कुरो के भने जुन बेलामा यो सम्झौता भएको छ, त्यो चरित्र हेर्दाखेरि, 2 पार्टीहरूको चरित्र हेर्दाखेरि, उनीहरूको भूमिका हेर्दाखेरि चाहिँ त्यो पनि मिले जस्तो देखिँदैन, ठ्याक्कै यो ठाउँमा आउनुपर्ने जस्तो देखिँदैन। त्यसकारण चाहिँ यो जुन सम्झौता भयो, यसलाई त हामीले चाहिँ सामान्य रूपले चाहिँ यसलाई सही नै मानेका छौँ। कुन अर्थमा भने विप्लवजीहरूले नेतृत्व गर्नुभएको जुन नेकपा छ, त्यो माथि प्रतिबन्ध लाउनु हुँदैन भनेर हामीले आवाज उठाउँदै आयौँ। जुन बेला प्रतिबन्ध लाग्यो त्यो बेलादेखि नै हामीले बोल्दै आएको हो, आवाज उठाउँदै आएको हो। र किनभने हाम्रो त्यसको पछाडिको तर्क के थियो भने विप्लवजीहरूको समूहलाई सपोर्ट गर्ने भन्दा पनि जुन शक्तिले चाहिँ नेपालमा गणतन्त्र ल्याउनको निम्ति चाहिँ त्यत्रो त्याग बलिदान गर्यो, आखिर माओवादी आन्दोलनकै पार्ट हो नि त त्यो, त्यसले गर्यो, त्यसैलाई प्रतिबन्ध लगाइदिने गणतन्त्र आइसकेपछि यो अन्यायपूर्ण हुन्छ, यो गर्न मिल्दैन भनेर हामीले भनेका थियौँ। अब अहिले त्यो प्रतिबन्ध हटेको छ त्यो पार्टीबाट, सङ्गठनबाट भने यो हामीले स्वागत गर्नुपर्छ, राम्रो कुरा हो। र अर्को जुन तपाईँले शङ्काको दृष्टिको कुरा गर्नुभयो नि होइन, एकातिर चाहिँ यस्तो बेलामा प्रधानमन्त्रीबाट चाहिँ यस्तो किसिमको अप्रोच हुनु र चाहिँ विप्लव यसरी आउनु, यही कुरालाई जोड्दै जाँदाखेरि चाहिँ कुनै बेलामा अघि पनि मैले जोडेँ होइन, कुनै बेलामा हतियार नबोक भन्दाखेरि हतियार बोक्ने उहाँहरू नै, भूमिगत भएर जाने उहाँहरू नै, उहाँहरूलाई नै प्रतिबन्ध लगाए फेरि केपी ओलीकै नेतृत्वले।
भनेपछि यो के कुराको किन उनीहरू चाहिँ हतियार बोकेर गए, के कुराले गरेर चाहिँ हतियार बिसाउँदै, हुन त हतियार देखाइसकेको अवस्था रहेको छैन, यद्यपि के कुराले गर्दाखेरि चाहिँ केपी ओलीले यतातिर ताने, किन गए किन आए भन्ने पनि एउटा बडा विचित्रको प्रश्न हुँदो रहेछ कि। अब यसलाई ओलीजीकै भनाइलाई आधार मान्ने हो भने सेफ ल्यान्डिङ भयो भनिदिनु हो उहाँले। यो सेफ ल्यान्डिङ हो, सेफ ल्यान्डिङै हो, यो हो सेफ ल्यान्डिङ हो भनेर उहाँले भन्नुभएको छ। विप्लवजीले पनि त्यसलाई प्रतिवाद खासै गरेको देखिएन। यो सामान्य सेफ ल्यान्डिङ मात्रै हो कि अथवा यो नेपाली समाजमा जुन चाहिँ नि देखा परेको चाहिँ जुन समस्या हो त्यसलाई हल गर्नको निम्ति एउटा सरकारको तर्फबाट र अर्को त्यतिखेरको विद्रोही पक्षको तर्फबाट लिएको पहल कदमी हो कि सेफ ल्यान्डिङ मात्रै हो, यो पनि प्रश्न उठ्छ। तर यहाँ जुन कुरो चाहिँ तपाईँले उठाउनु भयो त्यही कुरो मैले भने अघि, र यो चाहिँ के भएको छ भने सामान्य ढङ्गले हेर्दाखेरि यो चाहिँ नेचुरल त्यति जस्तो देखिँदैन। नेचुरल्ली यस्तो हुन्छ नि। अब त्यहाँभित्र पनि अलि नरम पक्षको प्रतिनिधित्व ओलीजीले गर्नुभएको भए पहिलेदेखि पनि नरम हुनुहुन्थ्यो ओलीजी, आफू प्रधानमन्त्री हुनुभयो, यो अवस्था छ उहाँको देशभित्रको राजनीतिमा पनि, यही मौकामा म केही गरिहाल्नु भनेर गर्नुभयो भन्नलाई स्वाभाविक हुन्थ्यो। तर अलि अस्वाभाविक ढङ्गले आउनु भएको छ। जे भए पनि यसलाई दुई अर्थ लगाउन सकिन्छ। एउटा चाहिँ के हो त भने एउटा त राष्ट्रको आवश्यकता परिपूर्ति गर्नको निम्ति कुनै सरकारले त्यो कदम चाल्छ भने त्यो राम्रो कुरा हो। तर अर्को चाहिँ आफू सुरक्षित हुनको निम्ति आफ्नै पार्टीबाट त्यत्रो हमला छ, बाहिरबाट त्यत्तिकै, किनभने खास गरी उहाँले जब चाहिँ यो संसदलाई विघटन गराउनको निम्ति सिफारिस गर्नुभयो र राष्ट्रपतिले त्यसलाई विघटन गरिदिनु भयो, त्यसपछि उहाँको त पपुलारिटी खस्किएर कहाँ पुगेछ। त्यसपछि पनि अब अदालतमा जुन मुद्दा भयो, सर्वोच्च अदालतले पनि मुद्दा हराइदियो, पुनर्स्थापनाको निर्णय गरिदियो। पुनर्स्थापनाको निर्णय गरिसकेपछि त उहाँलाई त हराएको हो नि त। नैतिक दृष्टिकोणले राजीनामा दिनुपर्छ भनेर धेरैले भनेका पनि छन्, तर उहाँले राजीनामा म कुनै हालतमा दिन्न भन्नुभएको छ। त्यसपछि उहाँको झन् बाँकी रहेको पनि सिद्धियो। यो बेलामा विप्लवजीलाई उहाँले चाहिँ ल्याएर केही अलिकति चाहिँ त्यसको चाहिँ ठेगो पिँडो केही हुन्थ्यो कि भनेर ल्याएको जस्तो पनि देखिन्छ। यसको पनि चर्चा नेपालको राजनीतिमा व्यापकै चर्चा भइरहेको। केपी ओलीको त एउटा किसिमको स्वार्थ होला, किनभनेदेखि आफ्नै दौतरीहरूले छोडेर गएको अवस्था उहाँलाई रहेको छ। उहाँले पनि तपाईँले भने जस्तै ठेको दिनको लागि चाहिँ ल्याएका हुनुपर्छ भनेर भनिएको छ। अब विप्लवको कुरा गर्ने हो भनेदेखि त यही व्यवस्था नै ठिक भएन, हामी सही ढङ्गबाट सही ट्र्याकबाट गणतन्त्र ल्यायौँ, गणतन्त्र ल्याउनु राम्रो भयो, तर व्यवस्था चाहिँ अझै पनि हाम्रो ट्र्याकभन्दा बाहिर गएको छ भनेर भनिराख्ने विप्लव समूहले यतातिर संविधानको घाँटी निमोठ्यो भनेर चाहिँ जुन आरोप तपाईँहरूले पनि लगाइराख्नु भएको छ, यतातिर प्रचण्ड माधवले पनि लगाइरहेको छ, भन्दाखेरि सबैजनाले लगाइरहेका ती व्यक्ति ती पात्रसँग गएर भरतमिलाप गर्नु, यो खास कारण चाहिँ के हो? उनलाई चाहिँ उसको स्वार्थ चाहिँ के रहेको छ? विप्लवको स्वार्थ भनौँ अथवा उसको एक्सपेक्टेसन भनौँ। अब के देखिन्छ भने विप्लवजी पनि यो सम्झौता गर्न अथवा यो वार्ता गर्न र खुल्ला हुनको निम्ति चाहिँ अलि उहाँले नै बढी नै कोसिस गरेको देखिएको छ। अलि हतारो बढी भयो जस्तो देखिन्छ, किनभने 2 वर्ष भयो। अब अलि त्यो आवश्यकताभन्दा बढी हतार गरेको हो कि, किनभने उहाँले जहाँसम्म माग गर्नुभएको छ, हामीसँगै 4 पार्टीको मोर्चा बनेको छ, त्यो मोर्चाको घोषित नीति के हो भने यो व्यवस्था र यो सरकारले अब यो देशको समस्या हल गर्न सक्दैन, जनताको समस्या हल गर्न सक्दैन, राष्ट्रको समस्या हल गर्न सक्दैन, राष्ट्रिय स्वाधीनताको रक्षा गर्न सक्दैन, बेरोजगारी समस्या हल गर्न सक्दैन, भ्रष्टाचार नियन्त्रण गर्न सक्दैन, कुशासनलाई चाहिँ नि सुशासनमा परिणत गर्न सक्दैन, इत्यादि गर्न सक्दैन। त्यसकारण हामीले विकल्प खोज्नुपर्छ। हाम्रो योमा सहमति भएको। हामीले विकल्प खोज्ने भनेको के हो? यो एउटा सरकारको नि विकल्प हो, त्यो सहमति भएको पनि धेरै भएको छैन, रिसेन्टली मात्रै हो, एकदमै भर्खरै हो, एकदम। किनभने 29 गते त हामीले चाहिँ घोषणा सभा गरेको हौँ एकाडेमी हलमा। भनेपछि चाहिँ उहाँले चाहिँ त्यसमा उहाँ सहमत हुनुभएको। हामीले के को विकल्प दियौँ? सरकारको ओलीको पनि विकल्प दिनुपर्छ, ओलीले नेतृत्व गर्न सकेन, असफल भए। अनि उनको पार्टीको पनि विकल्प खोज्नु पर्यो, किनभने त्यो पार्टी पनि असफल भयो। अनि उनले जुन सरकारको नेतृत्व गर्छन्, सरकार पनि असफल भयो, र उनले जुन व्यवस्थाभित्र चाहिँ यो सबै काम गरिरहेका छन् त्यो व्यवस्था पनि असफल भएको हुनाले हामीले यो सबैको विकल्प खोज्नुपर्छ भनेको हौँ हामीले।
र सरकारको नारा दिँदाखेरि पनि वैकल्पिक संयुक्त सरकार भनेर हामीले नारा दिएका छौँ र व्यवस्थाको पनि हामीले चाहिँ विकल्प दिएका छौँ। व्यवस्थाकोमा हामीले चाहिँ सङ्घीय जनगणतन्त्र / अनि त्यहाँबाट वैज्ञानिक समाजवाद भनेका छौँ, त्यसको विकल्प दिएका छौँ व्यवस्थाको। भनेपछि यो सबै विकल्पको लागि लड्ने भनेर हामीसँग हस्ताक्षर गरेको पनि मसी राम्रोसँग सुकिसकेको छैन। अब उहाँलेलाई चाहिँ मूलधारमा जानु हो भनेर हामी सुन्यौँ। यो बिचमा तपाईँहरूको त्यो पक्षका कोहीसँग चाहिँ केही वार्ताहरू केही संवादहरू भएको थियो अथवा चाहिँ त्यति बेला पनि त्यो स्मेल भनेर भनिन्छ नि, हामी त गएर मिश्रिँदैछौँ है अथवा चाहिँ मेन स्ट्रिममा आउने हाम्रो पनि इच्छा चाहना छ भन्ने किसिमको चाहिँ त्यो वासना आएको थियो? होइन, उहाँले त्यो अब हाम्रो वार्ता हुने सम्भावना छ, अब हामी वार्तामा जान्छौँ भनेर चाहिँ भन्नुभएको थियो। हाम्रो केही दिन अगाडि मात्रै बैठक भएको थियो, त्यो बैठकमा त्यो कुरा चाहिँ उहाँले भन्नुभएको थियो। अब उहाँहरूले सुझाव माग्नुभएको थियो। त्यो अहिले यहाँ एउटा भ्रम के छ भने यो जुन अहिले सहमति भएको छ, उहाँको हस्ताक्षर भएको छ, यो नै मोर्चाको लाइनबाट भएको छ कि भन्ने पनि यहाँ तर्क आएको सुन्छु म। यो मोर्चाको लाइनबाट भएको होइन र उहाँले चाहिँ हाम्रो त्यो त पार्टीले आफ्नो किसिमले गर्न पाउँछ, फेरि उहाँहरूको पार्टीले पाउँछ किन नपाउँछ? हरेक घटकहरूले आफ्नो ढङ्गले गर्न पाउँछन्। त्यो अधिकार मिच्नु हो भने होइन, मैले उल्लङ्घन गर्नुभएको भने होइन। तर उहाँले सुझाव दिनुभएको थियो। जेनरल्ली हामीले दिएको सुझाव चाहिँ के हो भने अब वार्तै नगर्ने भनेर त हामी भन्न सक्दैनौँ। यो तपाईँको पार्टीमाथि प्रतिबन्ध फुक्का गर्नुपर्छ भन्ने हाम्रो लाइनै छ। त्यसको लागि हामी लड्दै आएकै छौँ। त्यसकारण त्यो ठिक छ, त्यो गर्नुहोस्, तर यो क्रान्तिप्रति धोका हुने, विश्वासघात गर्ने, आत्मसमर्पण गर्ने काम चाहिँ नगर्नु होला है भन्ने सुझाव हामीले दियौँ। भनेपछि तपाईँहरूले जुन अलायन्स गर्नुभएको थियो त्यसको बुदामा टेकेर अथवा चाहिँ त्यसको बेसमा टेकेर उहाँहरू अगाडि बढ्नु भएको होइन? होइन, यो वार्ता त्यो अनुसार भएको होइन। अथवा एउटा शङ्का चाहिँ के भनेदेखि अब जति पनि यो साना साना टुक्रामा चाहिँ चोइटिएर गएका कम्युनिस्टहरू छ उनीहरूलाई चाहिँ एक बनाउने र यतातिर चाहिँ प्रचण्ड माधवको चाहिँ काउन्टरमा खडा गर्ने भन्ने पनि एउटा किसिमको विश्लेषण यति बेला भइरहेको छ। त्यो कतिसम्मको सही हुन आउँछ? अब त्यो त कम्युनिस्ट आन्दोलनमा जो सच्चा कम्युनिस्ट क्रान्तिकारीहरू छन् उनीहरूको बिचमा एकता हुनुपर्छ भनेर त हामी पनि भनिरहेका छौँ। र त्यो मोर्चामै एउटा के कुरा उल्लेख गरिएको छ भने यो मोर्चालाई हामीले अझ के गर्नुपर्छ भने एउटै पार्टी बनाउनेतिर, पार्टी एकतातिर पनि अगाडि बढ्नुपर्छ पनि भनिएको छ। त्यसको उद्देश्य चाहिँ एउटै पार्टी बनाउने पनि हो भनेर पनि भनिएको छ। त्यसकारण त्यो प्रयास त हामी पनि गरिरहेका छौँ, अरू साथीहरूले पनि गरिरहेका छन्। त्यसलाई हामीले सकारात्मक प्रयास भन्छौँ होइन। त्यो त आफ्नो ठाउँमा छ। तर अब हामीले जुन चाहिँ प्रयास गरिरहेका छौँ एकता गर्ने भनेर संयुक्त मोर्चाकै जुन एउटा आधार हामीले खडा गरेका हौँ त्यो आधारलाई नै बल नपुग्ने खालको चाहिँ त्यसैको एउटा छिटो त्यसैको एउटा झिल्को पो हो कि उतातिर गएर चाहिँ एउटा अब कम्युनिस्टै हुनु उनी पनि आफूलाई खारिएको कम्युनिस्ट भनेर भन्छन् केपी ओली होइन, गएर मिल्नु। अब त्यो खैर उहाँको विश्लेषण के हो? अब जे भए पनि अब हामीले बाहिर सुने अनुसार अब त्यो कतिपय त्यसमा सच्चाइ पनि होला, कतिपय नहोला। किनभने ओलीजीले चाहिँ प्रस्तावै राख्नुभयो विप्लवजीलाई, तपाईँ महासचिव बसिदिनु पऱ्यो आएर र तपाईँ नै जानुहुन्छ सरकारमा भने उप प्रधानमन्त्री दिन्छु, नभए तपाईँका 3-4 मन्त्री बनाइदिन्छु, तर तपाईँ आउनु पऱ्यो भनेर प्रस्ताव राख्नुभयो भन्ने पनि आयो, कुराहरू सुनियो होइन। त्यसको चाहिँ चुनावमा जाँदिन भन्ने किसिमका कुराहरू गर्नु, त्यस्ता कुराहरू पनि सुनियो होइन। अब त्यो चाहिँ अब त्यसैलाई आधार बनाएर यदि उहाँहरूको एलायन्स भएको हो, पार्टीमा जान उहाँहरू तयार हुनुभयो भने चाहिँ त्यो एउटा अर्को चाहिँ अनौठै कुरा हुन्छ। त्यो चाहिँ कस्तो हुन्छ भने हाम्रो लागि हामीले विश्लेषण गर्दा चाहिँ प्रचण्ड एमालेमा गएर विलय गरे भए जस्तै हुन्छ। यदि विप्लवजीको पार्टी गएर केपी ओलीको पार्टीमा मिसिएर चाहिँ एउटा हामी यही पार्टीमा आयौँ भन्ने हुन्छ यदि भनेदेखि त्यो चाहिँ त्यसैसँग तुलना गर्न सकिन्छ। के स्वार्थले तान्यो अथवा चाहिँ अब नसकिने रहेछ यो क्रान्तिको जस्तो किसिमको चाहिँ क्रान्तिको सपना उहाँहरूले साँच्नु भएको थियो, अहिलेको यो चाहिँ 21औं शताब्दीमा त्यो चाहिँ हुँदैन रहेछ भन्ने किसिमको चाहिँ एउटा मनन गरेर चिन्तन गरेर मेन स्ट्रिममा आउनु भएको भनेर बुझ्न सकिन्छ? अथवा अरू नै केही स्वार्थ छ विप्लवको आफ्नो पनि? अब त्यो चाहिँ अब अहिले त्यहाँभित्रको उहाँको व्यक्तिगत वा समूहगत स्वार्थ अरू के छ भन्ने कुरा त अब अहिले थाहा हुँदैन। त्यो सम्झौताहरूमा कसैले भन्दा पनि भन्दैन हाम्रो स्वार्थ छ भनेर। त्यो त पछि प्र्याक्टिसमा गएपछि थाहा हुन्छ यसले यस्तोको लागि गरेको रहेछ भनेर। त्यसको निम्ति त केही दिन प्रतीक्षा गर्नै पर्ला। तर कुरा के हो त भने उहाँहरूले जुन चाहिँ लाइन लिएर हिँड्नुभयो त्यसको सफलता त्यति धेरै नदेखेर उहाँलाई त्यस्तो लागेको पनि हुनसक्छ। तर कुरा के हो भने त्यो चाहिँ
लाइन सफलतातिर गएन भने त्यसका कमी कमजोरीहरू के हुन् त्यसलाई हटाएर अझ सही लाइनको विकास गर्ने चाहिँ सही कुरा हुन्छ। तर त्यहाँ भएन भनेर आफैले प्रतिक्रियावादी भनेको होइन, आफैले चाहिँ प्रतिबन्ध लगाएको यो दुईटाको बिचमा चाहिँ गएर चाहिँ फेरि त्यहाँबाट सम्झौता गर्नु र चाहिँ अब उहाँहरूले दुईजनाले जुन सम्बोधन गर्नुभयो नि एकसाथ त्यसले पनि एउटा सन्देश त जान्छ नि कहीँ न कहीँ उहाँहरूको बिचमा त तालमेल त केही न केही रहेछ। किनभने हरेक सम्झौतामा दुई पक्षले नै त्यहाँ गएर चाहिँ भाषणै गर्नुपर्ने सम्बोधनै गर्नुपर्ने हुँदैन नि। यो विशेष कार्यक्रमका आयोजनाले पनि के देखाउँछ भने कहीँ न कहीँ उहाँहरूको निकटता चाहिँ पोलिटिकल्ली पनि हुन खोजेको हो कि एलायन्स बन्न खोजेको हो कि के हो भन्ने प्रश्न त उठ्छ नै। त्यो पनि अर्थ राख्छ किनभनेदेखि नि कुनै बेलामा अब तपाईँहरू पनि मिनिस्ट्रीमा आउँदाखेरि त दिल्लीमै तपाईँहरूको चाहिँ भव्य स्वागत चाहिँ भएर चाहिँ कायदा बसेर हुन त अब टाइम फ्रेमको हिसाब हेर्ने हो भनेदेखि चाहिँ त्यो टाइम फ्रेमको टेन्युअर र पछिल्लो अहिलेको चाहिँ विप्लवको चाहिँ टेन्युअरमा चाहिँ फरक आउन सक्ला। तर के भने एउटा ग्रान्ड वेलकम वार्म वेलकम त त्यति बेला पनि भएको थियो अहिले पनि भएको थियो, त्यसलाई चाहिँ कसरी हेर्न सकिन्छ? अब त्यो कुरालाई ब्याकड्रपमा राखेर अब त्यो गर्दाखेरि के हो भने अब उनीहरूले त्यत्रो धुमधामसँग अर्को पक्षले स्वागत किन गर्छ भन्ने कुरा नै आउँछ। आखिरमा अर्को पक्षले जो चाहिँ जनयुद्धै दबाउनको निम्ति त्यत्रो गरे उनीहरूले होइन, विदेशी सेना नै यहाँ नेपालमा आयो, फोर्टिफिकेसनै विदेशी सेनाले गरिदिएको हो जनयुद्धको पछिल्लो चरणमा होइन, विदेशी हस्तक्षेप त्यहाँसम्म बढेर गएको थियो। अब उनीहरू असाध्यै खुसी भएर चाहिँ वार्म वेलकम किन गर्छन् एउटा विद्रोहीको नेतालाई? त्यहाँ पनि कुरा छ नि, किनभनेदेखि अब उसलाई चाहिँ सेफ ल्यान्डिङ गराइदिने, उसलाई त्यो लिइरहेको लाइनबाट अर्कैतिर डेभिएट गराइदिने, त्यो त उनीहरूको सफलता हो नि। किनभने यो अहिले नयाँ युगमा उनीहरूले विकास गरेको कुरा हो। यो एउटा क्रान्तिकारी युद्धलाई कम्युनिस्ट आन्दोलनलाई दबाउने विविध तरिकाहरू प्रयोग हुँदै आएका छन् विश्व इतिहासमा। त्यसमध्येको एउटा अहिले हामीसँग समय छैन, म अलिकति व्याख्या गर्ने थिएँ। हजुर हामीसँग समय छ। हो त्यो चाहिँ के हो भने एउटा चाहिँ त्यो क्रान्तिलाई दमन गरेर सिध्याइदिने, जो भियतनाममा चाहिँ अमेरिकाले प्रयोग गर्यो, हजारौँ टन बम खसालिदिएर पनि नेस्तनाबुदै गरेर जनतालाई सिध्याइदिने, त्यसबाट पनि भएन। आखिर त भियतनामबाट भागेरै हिँड्नु पर्यो अमेरिका, त्यो अवस्था भयो। त्यस कारण त्यो एक्सपिरियन्स ठिक भएन भने उनीहरूले अर्को प्रयोग पनि उनीहरूले गरे। अर्को प्रयोग के गरे भने अब के गर्नुपर्छ भने त्यसको नेतृत्वलाई नै आफ्नो बनाउनुपर्छ। के चाहन्छ त्यसलाई त्यही चाहिँ दिएर आफ्नो बनाउनुपर्छ र त्यसैबाट चाहिँ प्रतिक्रान्ति गराउनु चाहिँ सुरक्षित हुन्छ भन्नेमा उनीहरू पुगेर पछिल्लो चरणमा यो चाहनाको कुरा गर्ने हो भनेदेखि त नि ठ्याक्कै फेरि यो त दुई ध्रुव जस्तो चाहिँ देखिएको छ नि। पछिल्लो राजनीतिक हामीले चाहिँ विश्लेषणलाई हेर्ने हो भनेदेखि प्रधानमन्त्रीले जसरी संसद विघटन गरे अथवा चाहिँ नारायण हिटीलाई उनले जसरी चाहिँ चुज गरे, पशुपतिनाथमा गएर चाहिँ जसरी सुनको जलरी अर्पण गरे होइन, यो कुरालाई ब्याकड्रपमा राख्ने, यो कुरालाई बेसमा राख्ने र चाहिँ विप्लवको मागहरूलाई, विप्लवका आदर्शलाई, विप्लवका सिद्धान्तहरूलाई हेर्ने हो भनेदेखि त फेरि त्यहाँनिर ठ्याक्कै कन्फ्रन्टेसन छ। एउटा पूर्व फर्केको अर्को पश्चिम फर्केको जस्तो देखिन्छ। भनेपछि के कुराले गर्दाखेरि चाहिँ फेरि जोडियो त भन्ने पनि चाहिँ प्रश्न आउन सक्छ। के चाहना पुरा गरिदिन खोजे अथवा उसको अपेक्षा चाहिँ के रहेको थियो भन्ने कुरा। अब त्यसमा त त्यही कुरा आउँछ, ओलीजीको जुन आफ्नो चाहिँ स्थिति जुन अहिले छ, ओली मात्रै हो अथवा विप्लव पनि हो। अब विप्लवजीको विषयमा देखिएको कुरा के हो भने उहाँले किन यति धेरै हतार गर्नुभयो? उहाँले आफूले अङ्गीकार गरिराखेको संयुक्त मोर्चामा मानेको चाहिँ नीतिबाट पनि, नीतिसँग पनि नमिल्ने खालको सम्झौता उहाँ गर्न किन पुग्नुभयो? त्यो चाहिँ कारण प्रष्ट देखिँदैन। त्यो त उहाँलाई बढी थाहा होला, उहाँहरूको पार्टीमा बढी होला, किनभने उहाँहरू चाहिँ त्यो सम्झौता गर्न, वार्ता गर्न चाहिँ उहाँ असाध्यै चाहिँ अगाडि बढिराख्नु भएको स्थिति नै थियो। त्यसकारण चाहिँ त्यसको अन्तर्निहित कारण चाहिँ के हो भन्ने कुरा त अब केही दिनपछि थाहा होला। ओलीजीको चाहिँ त्यो चर्चामै आइसकेको देखिएकै हुनाले हामी सबैले अनुमान गर्न के अनुमान गऱ्यौँ हामीले भने त्यही कारणले होला ओलीजीले गरेको चाहिँ भनेर बुझ्न सकिने कारण चाहिँ देखियो उहाँको। एउटा कुरा नि सर, पछिल्लो समय नेपाली जनताहरूले के पनि सोधिरहेका छन् भनेदेखि कुनै पनि हतियारधारी समूह यदि चाहिँ मेन स्ट्रिममा आउँछ भनेदेखि चाहिँ सबभन्दा पहिला उसले चाहिँ आफ्नो हतियार विसर्जन गर्नुपर्छ होइन, त्यो पनि रोहोबरमा गर्नुपर्छ। अब तपाईँहरूकै कुरा गर्ने त्यति बेलाकै कुरालाई चाहिँ उक्काउने हो भने पनि त्यही अनुसारले चाहिँ गरिएको थियो। अन्मिन लगायतका चाहिँ शक्तिहरू आएका थिए त्यो हतियारलाई चाहिँ कङ्क्रिट रूपमा सही ढङ्गबाट व्यवस्था गर्नको लागि।
तर आज मेन स्ट्रिममा त आयो भनेर भनियो, 3टा बुदामा सहमति पनि भयो भनेर भनियो, वार्ता र संवादबाट हल गर्ने भन्ने पनि कुराहरू सुनिए। तर यो मुद्दामा चाहिँ न सरकारी पक्ष बोलेको देखियो, न चाहिँ विप्लव पक्ष नै बोलेको चाहिँ देखियो कि यसलाई कसरी हेर्ने? अब यसको दुईटा पक्ष छ जस्तो लाग्छ। एउटा पक्ष के हो भने त्यतिखेरको जुन चाहिँ जनयुद्ध हो हैन, 52 सालदेखि 62 सालसम्म 10 वर्षको जनयुद्ध, 40 बुधे मागपत्रबाट सुरु भएर अनि त्यसमा चाहिँ हाम्रो घोषित रूपमै सेनाहरू थिए, 7 डिभिजनहरू थिए हाम्रो। पछि उसले भेरिफाई गर्दाखेरि पनि अन्तर्राष्ट्रिय मापदण्ड अनुसार पनि 24,500 त तपाईँको क्वालिफाइड सेनै भन्यो नि, हतियारको दृष्टिले, तालिमको दृष्टिले, सबै दृष्टिकोणले त्यो चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड पुरा भएको सेना यति रहेछ भनेर त्यसले मान्यता दियो नि, अनमिनले संयुक्त राष्ट्रसङ्घले मान्यता दियो। त्यो स्केलको चाहिँ थियो त्यो जनयुद्ध, त्यहाँ पुगेको थियो, त्यो हाइटमा पुगेको बेलामा सम्झौता भएको थियो र सेनाको पनि त्यही ढङ्गले चाहिँ मूल्याङ्कन गर्ने कुरा भयो। तर अहिलेको चाहिँ विप्लवजीको त चाहिँ त्यो होइन, किनभने उहाँहरूले त हामीले त 52 साल फागुन 1 गते जनयुद्ध हुँदाखेरि त हामीले घोषणा गरेर गरेको नि त जनयुद्ध, पर्चा छरेर पोस्टर टाँसेर आधा रातमा हामीले जनयुद्ध सुरु गऱ्यौँ भनेर घोषणा गरेर सुरु गरेको। अनि 2-3 दिनपछि प्रतिबन्ध पनि लगायो, त्यसपछि हामीले सेना निर्माण गर्ने इत्यादि प्रक्रियामा गयौँ। अब अहिलेको विप्लवजीले चाहिँ के गर्नुभएको हो भने यो सशस्त्र सङ्घर्षै होइन भन्नुभएको छ। हामीले जनयुद्ध पनि सुरु गरेको होइन भन्नुभएको छ, त्यो हुँदै होइन। हामीले गरेको के हो भने जाली फटाहरूलाई कारबाही गरेको, घुसखोरहरूलाई, तस्करहरूलाई कारबाही गरेको सरकारले गरिदिएन, त्यस कारण हामीले गरेको हो भन्नुभएको छ। त्यस कारण त्यो चाहिँ सिधै नेपालमा नयाँ जनवाद स्थापना गर्ने घोषित उद्देश्यका साथ सुरु भएको थियो। अब यो चाहिँ उहाँहरूले त्यसो भन्नुभएको छैन। त्यस कारण उहाँहरूले कहिल्यै पनि हामीसँग सेना छन् भनेर आधिकारिक रूपले भन्नुभएको पनि छैन। अब त्यही विश्वासमा अब हतियार सेना नखोजेको हो कि राज्यले के हो त्यो उहाँहरूले जान्ने कुरा हो। तर चाहिँ यो दुईटामाको कन्ट्रास्टलाई चाहिँ हामीले बुझ्नु जरुरी छ। त्यो जनयुद्धको सम्झौता हुँदाखेरि कुन हाइटमा भएको थियो र अहिले चाहिँ विप्लवजीसँग गर्दाखेरि कुन हाइटमा भयो भन्ने कुरा पनि एउटा पक्ष त्यो हो। दोस्रो कुरा के हो भने उहाँहरूले एक आपसमा उहाँहरूलाई विश्वास भयो होला अब राज्यलाई, किनभने गृहमन्त्रीले गरेका छन्। एकपल्ट गृहमन्त्रीले कति कम्पनी बनाएको मलाई थाहा छ, 7 कम्पनी कति भन्दै थिए। अब अहिले सम्झौता गर्ने बेलामा त त्यो कम्पनीको कुरा त उठेन। सायद उहाँहरूलाई यति धेरै विश्वास भयो कि उहाँहरूले जे छैन हामीसँग हतियार भनेपछि ए छैन त्यसो भए ठिक छ भनेर उहाँहरूले मान्नुभयो। अहिलेसम्म त त्यही कुरै देखिन्छ। भनेपछि त्यो विश्वास मात्रै देखियो, विश्वास नै होला। किनभने बम पड्केको, मान्छे मारेको त छ नि त, भनेपछि यसको अर्थमा के पनि रहन्छ भने हतियार उहाँहरूसँग केही न केही रूपमा त होला नि त। हामीले तुलना गर्न मिल्दैन, त्यो आफ्नो ठाउँमा छ। यदि त्यति बेलाको र अहिलेको हेर्ने हो भनेदेखि समय पनि त्यति बेलाको अर्कै किसिमको थियो, माहौल अर्कै किसिम थियो, माग अर्कै किसिमको थियो। तर अहिले त धेरै परिवर्तन आइसके। तर केही न केही त उहाँहरूसँग पनि छ नि त। यसको लागि चाहिँ किन राज्य पक्षले पनि चाहिँ चासो नदिने, यतातिर विप्लव पक्षले पनि चासो नदिने? अब विश्वास मात्रै। अब उहाँहरूको बिचमा विश्वास भइसकेपछि अब त्यो चासो लिनुपर्ने यहाँको सुरक्षा निकायले, गृह मन्त्रालयले, सरकारले हो। अब उनीहरूलाई विश्वास लाग्छ भने हामीले पो किन चासो लिनु पर्यो? होइन रहेछ भन्ने मान्नु पऱ्यो नि। अब जब पार्टीको कुनै लाइनै अब केही पनि त्यस्तो नगर्ने, शान्तिपूर्ण मात्रै गर्ने अनि वार्ताद्वारा सबै समस्या वार्ताद्वारा हल गर्ने भनेपछि त त्यसको निम्ति त्यो हतियार त किन राखेर पनि किन राख्नु पर्यो? आवश्यकै भएन नि, उहाँहरूलाई नि परेन नि आवश्यकता। त्यो भए पनि कतैतिर डिस्ट्रोय गरिदिए भयो। त्यसलाई आवश्यकता चाहिँ हो कि होइन त्यो देखाउनु पर्ने होइन। अब त्यो त भएदेखि देखाउने सामान्यतया प्रचलन हुन्छ। त्यसमाथि पनि हतियार तिमीहरूले कहाँ राख्यौ भन्ने त हामीले त भन्ने होइन नि, होइन। अब हामीले किन त्यो भन्ने? हामीलाई के आवश्यकता पर्यो? जब उहाँले लाइनै चाहिँ अब शान्तिपूर्ण तरिकाले मात्रै जाने होइन र चाहिँ वार्ताद्वारा सबै समस्या हल गर्ने भन्ने चाहिँ उहाँको त्यो सहमति भइसकेपछि उहाँलाई त्यो भए पनि आवश्यकता परेन। छैन त्यो बेग्लै कुरा हो, भए पनि अब किन चाहियो? त्यो हुँदैन। राज्यले बल प्रयोग गर्छ, त्यसकारण त्यसको विरुद्धमा चाहिँ फेरि चाहिँ जनताले उठाउँछन् भनेर नै त्यो कुरा गरिएको हो। अब अहिले त्यो नभइसकेपछि त उहाँलाई त्यो आवश्यकता नि महसुस नभएको होला। र अर्को सरकार पक्ष पनि त्योतिर त्यति चिन्ता उसले जाहेर नगरेको अवस्थामा चाहिँ हामीले रहेनछ भन्ने नै मान्नु पर्यो। त्यो विश्वास हामीले लिँदाखेरि राम्रो हुन्छ। एउटा कुरा नि सर, यो अब
फेरि पनि कुरा उहाँहरू किन चाहिँ एक भए भन्नेमा नै आएर चाहिँ टुङ्गिन्छ, किनभने यति बेला नेपालीको जनजनमा त्यही नै प्रश्न छ होइन। यो कसरी पनि हेर्न सकिँदो रहेछ भने नि एक थरीको विश्लेषण के थियो भनेदेखि तपाईँहरूले पनि केपी ओलीलाई चाहिँ अब संविधानको चाहिँ यो बेखिलाफको चाहिँ काम गरे, खिलाफको चाहिँ काम गरे, संविधानलाई मार्न खोजे, पुरानै व्यवस्था फर्काउन खोजे भनेर भनियो। हुन त नारायण हिटी अगाडिबाट उहाँले त्यसको कुराको पनि खण्डन गर्नुभयो। अर्को एक थरीको विश्लेषण कुनै बेलामा कसरी पनि हुन्थ्यो भनेदेखि केपी ओली यस्ता पात्र हुनै भनेर सबैलाई थाहा थियो। विप्लवलाई पनि अब यिनले मेन स्ट्रिममा ल्याउँछन्, किनभनेदेखि विप्लव पनि बाहिर बसेर चाहिँ एडभोकेट गर्ने, हिडन रूपमा एडभोकेट गर्ने भनेको त्यही लुप्त भइसकेको संस्था र हिन्दू धर्मकै लागि नै हो। खालि यो त देखाउनको लागि राजनीतिक दाउ मात्रै उसले चाहिँ खेलिरहेको छ भन्ने पनि कुनै बेलामा चाहिँ एक थरीको विश्लेषणहरू आउँथ्यो। र अहिले फेरि ठ्याक्कै त्यही सोच दुईटा चाहिँ एक भएको अवस्था छ भनेपछि व्यवस्था माथि नै पो फेरि एकपटक चाहिँ खतरा हुन लागेको हो कि भन्ने पनि प्रश्न जन्मिन्छ। अब यी सबै कुराहरू चाहिँ अब हेर्दै जानुपर्ने छ त्यो, किनभने अब अहिले यी कुरा सम्झौतामा औपचारिक रूपमा भनिँदैनन्। यी कुराहरू त्यो अन्तर्निहित विषयवस्तुहरू के हुन् भन्ने कुरा त त्यो त प्र्याक्टिसले त्यो देखाउँदै जाने कुरा भयो। अब अहिले त्यो थाहा हुँदैन। त्यसकारण चाहिँ अब जुन प्रकारले उहाँहरूको चाहिँ एकता भयो त्यसले प्रश्न उठाइदियो, त्यो उठाउनेहरूलाई चाहिँ सबै गलत हुन् भन्ने कुरा आएन। जेन्युन मानिसहरूले यो प्रश्न उठाए किन यस्तो भयो त भनेर त्यो प्रश्न उठ्यो नै। अब त्यसको जवाफ उहाँहरूले व्यवहारबाटै दिनुपर्ने हुन्छ। त्यसकारण चाहिँ अहिले चाहिँ सबैलाई चाहिँ के भने यो प्रश्न उठाउनको निम्ति चाहिँ यहाँका बुद्धिजीवीहरू, यहाँका सिधा सादा मान्छेहरू, जेन्युन मान्छेहरूलाई पनि यो प्रश्न उठाउन चाहिँ उत्प्रेरित चाहिँ गरेकै छ यो घटना। भन्नाले व्यवस्थामाथिलाई नै लिएर पनि यति बेला प्रश्न चाहिँ जेनेरेट भएको छ। तपाईँहरूसँगकै कुराकानीमा तपाईँहरूको हुन त हितचित्त नमिलिकन, मन नमिलिकन एक पहिन्न भनेर पनि भनिन्छ। तपाईँहरू पनि एउटा किसिमले चाहिँ एक हुनुभएको थियो पछिल्लो केही समयमा भन्दाखेरि यो कुराको छनक पाइएको थियो कि थिएन? अब उहाँहरूको त मैले भनिहालेँ पछिल्लो चरणसम्म वार्ता हुँदाखेरि पनि अब उहाँले सहमति गरेको कुरा त त्यही हो, व्यवस्थालाई लिएर। यो व्यवस्था पनि हुँदैन, काम लाग्दैन। त्यसको सट्टा वैकल्पिक व्यवस्था या त जनगणतन्त्र, सङ्घीय जनगणतन्त्र या वैज्ञानिक समाजवाद। पुरानै व्यवस्था त होइन, त्यो त एकदम क्याटेगोरिकली लेखिया छ नि त, त्यो डकुमेन्टमै क्याटेगोरी लेखिया छ। र अब सरकार चाहिँ के हो भने वैकल्पिक संयुक्त सरकार, त्यो प्रक्रियाद्वारा चाहिँ एउटा चाहिँ त्यहाँ चाहिँ एउटा विगतका कमी कमजोरीलाई पनि मूल्याङ्कन गर्दै अब नयाँ ढङ्गले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। यो चाहिँ हामी सहमत भएको कुरा हो। सहमत भयो भन्दा बाहिरको पनि उहाँले जन्मसङ्ग्रह भन्नुभएको छ। यो व्यवस्था र वैज्ञानिक समाजवादको बिचमा जन्मसङ्ग्रह हुनुपर्छ भन्ने थियो उहाँको माग होइन। त्यो त उहाँहरूको छुट्टै पार्टीको माग हो, त्यसमा हामी सहमत भएको होइन। हामी सहमत भएकै कुरा गर्दाखेरि पनि यो त हामी सबै सहमत भएरै गरेको, त्यो धेरै दिन पनि भएको छैन। त्यही त भर्खरै मात्रै हो। तर अब अहिले उहाँले सम्झौता गर्दाखेरि त त्यो कुराहरू त्योभन्दा त धेरै टाढा गएर सम्झौता गर्नुभएको छ। त्यसकारण चाहिँ अब यो त्यो मान्यलाई हेर्ने हो भनेदेखि चाहिँ तपाईँहरूसँगको अलायन्स चाहिँ अब के हुन्छ त? कता जाला? अगाडि बढ्छ या एकपटक सोच्ने अवस्था आउँछ? अब हामी यो विषयमा अब आज चाहिँ उहाँले प्रश्न गर्ने कुरा त आज थियो। अब त्यो के बोल्नुभयो उहाँले त्यो त अध्ययन गर्न पनि पाइएको छैन। अब त्यो अध्ययन गर्ने, त्यसपछि अब हाम्रो चाहिँ कार्यक्रममा हुँदाखेरि हाम्रो बैठकहरू छलफलहरू हुन्छ, यो प्रश्नहरू हामीले चाहिँ उठाउने कुरा पनि भयो। अब उहाँले कस्तो खालको जवाफ दिनुहुन्छ होइन। र जे भए पनि हाम्रो बिचमा चाहिँ जुन विषयमा चाहिँ एकता कायम भएको थियो त्यो विषयलाई कमजोर हुने गरी जुन प्रकारको यहाँ सम्झौता भएको छ, हस्ताक्षर भएको छ जुन विषयमा, त्यो प्रश्न त हाम्रो भित्र त त्यो उठ्ने कुरै भइहाल्यो। भन्नाले तपाईँहरूले चाहिँ त्यो कमजोर भएको छ भनेर मान्नु भएको छ? होइन, त्यो त स्पष्टै भयो नि त। किनभने विकल्पको लागि लडेको शक्तिले गएर अब त्यही चाहिँ व्यवस्थाभित्र बसेर चाहिँ सबै सम्झौता गरेर ठिक हुन्छ भन्नेमा सही गरिदियो। तर एउटा कुरा नि, यदि हामीलाई फोहोर ठाउँ सफा गर्नु छ भनेदेखि त त्यो ढलमै गएर चाहिँ हामीले सफा गर्नुपर्छ भन्ने पनि त एउटा लजिक हो नि त, होइन र? यो हरेक कुरालाई चाहिँ शङ्कास्पद दृष्टिले मात्रै हेर्नु जरुरी छ भन्ने मात्रै प्रश्न होइन। त्यो त एकदम ठिक हो। त्यसलाई चाहिँ त्यसै हुनाले हामीले कुनै बेला त यो हामी यहीँ नेपाली समाजमा हामी सँगै छौँ नि त होइन। यही व्यवस्थाकै बिरेमा पनि नेपालमै बसेर गरिराखेका छौँ होइन। किन हामीले विदेश गरेर हुँदैन भन्ने कुरामा हामी विश्वस्त छौँ। यिनै नेपाली जनताले नै हो परिवर्तन गर्ने, जनतालाई चाहिएको हो परिवर्तन गर्नेमा नै हामी विश्वस्त छौँ। त्यसकारण चाहिँ कतिपय अवस्थामा चाहिँ
हामीले यही व्यवस्थाका चुनावहरूलाई पनि उपयोग गरेर ठिक हुन्छ भनेर उपयोग पनि गरेका छौँ, कहिले बहिष्कार पनि गरेका छौँ। त्यस कारण हामी यहीँ भित्रै छौँ, यही समाजभित्र रहेरै यसलाई चाहिँ परिवर्तन गर्न सकिन्छ। यसलाई छोडिदिएर टाढा गएर अन्त्य गएर यो विदेशीहरूको चाहिँ उचालखेल गराएर यो हुनेवाला छैन। यहीँकै जनताले, यहीँ हामी नै राजनीतिक पार्टी हो भने यहीँ भित्रै हामी चाहिँ खेल्नुपर्छ, यी जनताको बिचमा घुलमिल हुनुपर्छ। हाम्रा गल्ती कमजोरी छन् भने जनताले देखाइदिन्छन्, सच्चिनुपर्छ र हामीले त्यो अनुसार अगाडि बढ्नुपर्छ। यो मान्यता जुन तपाईँले भन्नुभयो एकदम सही मान्यता हो। यसै अनुसारै हामीहरू अगाडि बढेका छौँ भन्ने लाग्छ। सम्भवतः त्यसैको लागि नै हो कि उहाँ चाहिँ यसरी चाहिँ मेन स्ट्रिममा आउनुभएको होइन। यसको अर्थ चाहिँ यो होइन कि त्यो सफा गर्नुपर्छ भनेर त्यही व्यवस्थाभित्रै पस्ने, आफूले जुन व्यवस्थाले यो प्रतिक्रियावादी भनिएको छ होइन, त्यही व्यवस्थाकै अङ्ग भएर त के सफा गर्नु र? त्यो चाहिँ हामीले चाहिँ त्यसरी त सफा गर्न सकिँदैन। किनभने त्यो सफा गर्नेहरूले जसले फोहोर गरेका छन्, फोहोर गर्नेसँग पनि उही हतियार, सफा गर्नेसँग पनि उही हतियार भएर त कसरी सफा हुन्छ र? होइन। त्यस कारण यो समाजमा बसेर हामीले यसका विकृतिहरूका विरुद्ध लड्न यही समाजमै रहनुपर्छ। तर त्यो विकृतिका विरुद्ध सङ्घर्ष गर्ने लाइनले नै त्यसलाई सफा गर्छ। लाइन चाहिँ त्यही फोहोरै पार्ने लाइन त्यसले त कहिल्यै सफा गर्दैन नि। उहाँले आज चाहिँ विप्लवले आफ्नो कुराकानीको दौरानमा चाहिँ स्वाधीन राष्ट्र, समृद्धिका आकाङ्क्षा लगायतका कुराहरू उठाउनु भयो। त्योदेखि बाहेक चाहिँ अबको व्यवस्था, यो अहिलेको व्यवस्थाले सपना पुरा भइरहेको छैन, अरू व्यवस्थाहरू आउनुपर्छ तपाईँहरूले भनेको जस्तै बोल्दै जाने क्रममा हुन त धेरै उहाँले त्यसमा फोकस त गर्नु भएन। इभन दो उहाँले चिप्लाई कसरी हाल्नु भनेदेखि चाहिँ व्यक्तिगत स्वतन्त्रता त छोडिदिनुहोस् होइन, उहाँको भनाइको आशय चाहिँ सरकारले गर्न खोजेको कामलाई पनि गर्न दिँदैन भन्ने किसिमको चाहिँ आशयको भाव व्यक्त पनि भएको थियो। यसलाई कसरी हेर्ने? किनभने अहिले त केपी ओलीले गर्न चाहेको कुरा त गर्न नदिएको अवस्था रहेको थियो नि त। त्यही भनाइप्रति नै हाम्रो सहमति थिएन। ओलीजीले जुन बेला त्यो भन्नुभयो, किन यसलाई विघटन गर्नु पर्यो भन्दा एउटा कारणको रूपमा त्यसलाई अगाडि सार्नुभयो। हो, किन विघटन गर्नुभयो त? आफ्नो 2/3 नजिकको बहुमत भएको त्यो चाहिँ पार्लियामेन्टलाई, संसदलाई किन विघटन गर्नुभयो त? फेरि अर्को कुरा, त्यो विघटन गर्ने चाहिँ अधिकारै छैन प्रधानमन्त्रीलाई भने किन त्यो कहाँको अधिकार प्रयोग गर्नु पर्यो भन्ने प्रश्न उठ्दाखेरि मेरो हातखुट्टा बाँधेर मलाई त केही काम गर्ने दिएनन्, अनि के गर्नु यो संसदलाई? मैले त बाध्य भएर विघटन गर्नु पर्यो भनेर त्यो ओलीजीको तर्क हो। त्यो तर्कप्रति कसैले पनि विश्वास यस कारणले गरेनन् कि उहाँलाई रोक्ने केही पनि थिएन। किनभने बहुमत त्यो सरकारको नभएको भए होइन, त्यो चाहिँ गठबन्धनको सरकार भएको भए यो कुरा भन्न सुहाउँथ्यो। आँखामा आँसु राखेर चाहिँ विप्लवको यो भावलाई चाहिँ कसरी हेर्ने भन्न खोजेको होइन। अब उहाँले अब कसरी बुझ्नुभयो, मूल्याङ्कन फेरि आफ्नो खालको हुन्छ। एकदमै हामीले पनि त्यही नै मूल्याङ्कन गरेका थियौँ। के भनेदेखि उहाँलाई केहीले पनि रोक्दैन थियो। 2/3 बहुमत छ, उहाँ त्यसको चाहिँ नि प्रधानमन्त्री हुनुहुन्छ, संसदीय दलको नेता उहाँ नै हुनुहुन्छ। फेरि उहाँको पार्टीमा उठेको चाहिँ विवाद के को लागि हो भने 2 मध्ये एउटा छोड्नुपर्छ भन्ने थियो। तपाईँ अध्यक्ष छोडिदिए पनि हुन्छ, प्रधानमन्त्री छोडिदिए पनि हुन्छ। तपाईँ चाहिँ अध्यक्ष छोड्नुहुन्छ भने निर्वाध रूपले 5 वर्ष चलाउनुहोस्, हामीले के गर्नुपर्छ ती सबै गर्न तयार हुन्छौँ भनेर प्रचण्ड माधवहरूले त त्यहाँ गएर उनीसँग हात जोडेकै हुन्। अब उहाँलाई त्यो कामै गर्न नदिएको कसरी भन्नु त? एउटा अध्यक्ष छोडिदिए भए हुन्थ्यो नि त, मजाले काम गर्ने विचार भयो। हामी सबैको अलि अन्त्यतिर आइरहेका छौँ होइन। पछि अब जाँदै थोरै अझै पनि यहाँसँग चाहिँ कुराकानीलाई अलिकति अगाडि बढाउँदाखेरि चाहिँ केपी ओलीसँग गएर मिल्नु अथवा केपी ओलीले बोलाउँदैमा जानु विप्लवको गल्ती हो? होइन, त्यसलाई नै गल्ती नै भन्न मिल्दैन। किनभने अब सङ्घर्षको दौरानमा के हुन्छन् भने सम्झौताहरू बिचमा हुन्छन् होइन। अब दुवै पक्षले चाहिँ आफ्नो शक्ति सञ्चय गर्नको निम्ति पनि गर्छन्, राष्ट्रिय आवश्यकताको लागि पनि गर्छन्। र हरेक क्रान्तिको नियम पनि त्यस्तै हुन्छ कि किनभने एउटा पक्षले अर्को पक्षलाई नेस्तनाबुझै गरिदिने, पुरै समाप्तै पारिदिने भन्ने त हुँदैन। हामी त व्यवस्था परिवर्तन गर्नको निम्ति समाजलाई रूपान्तरण गर्ने न हो। त्यो चाहिँ के गर्ने भने मान्छेले कुनै पनि पार्टीले हतियार उठाउने पनि बाध्यताले हो नि। कुनै पनि पार्टीले चाहिँ चोइस आफ्नो उसको हुँदैन हतियार उठाउने, हिंसात्मकतिर जाँदैन। जति बेलासम्म हिंसात्मक बाटो नपक्रिकन चाहिँ अगाडि बढ्न सकिन्छ, अहिंसात्मक बाटो नै जान्छ, शान्तिपूर्ण तरिकाले जान्छ। त्यसकारण चाहिँ अब यही स्थिति हो। विप्लव सरकारमा जालान्? अब मलाई चाहिँ अहिलेसम्म चाहिँ विप्लवजी आफै सरकारमा जाने त म देख्दिनँ होइन। अब त्यो
उहाँलाई यद्यपि त्यो अफर आयो भन्ने कुरा चाहिँ सुनियो, त्यसलाई चाहिँ अब अहिलेसम्म स्वीकार गरेको स्थिति होइन। अब फेरि कतिपय एक्सप्रेसनहरूले के देखिन्छ त भने उहाँहरूको चाहिँ एलायन्स केसम्म हुने हो, कतिसम्म छ त्यो पनि अब अहिले चाहिँ देखिएको भन्दा पनि अब अरू पनि केही छ कि त्यहाँ उहाँहरूको बिचमा भइरहेको कुराहरू भन्ने जस्तो पनि यहाँ प्रश्न उठिरहेको छ। त्यसकारण त्यसको निम्ति चाहिँ केही समय कुर्नै पर्ने हो। त्यो अहिले नै भन्न सक्ने ठाउँ चाहिँ रहन्न, सकिँदैन। अब तपाईँहरूको बाटो, तपाईँहरूको जुन अलायन्स थियो विप्लवसँग, त्यो पनि वाचमै गयो होइन त? अब के गर्ने भनेरै यो चाहिँ वेट एन्ड वाचको परिस्थितिमै गयो। अब त्यो वेट एन्ड वाच हुन्छ। र अर्को कुरा के भने हाम्रो त छलफलै गर्छौँ नि त। अब तपाईँहरूले यस्तो यस्तो गर्नुभयो, यो के हो, यो के हो, यो तपाईँहरूले भनेको के हो, यो सम्झौताले कहाँ पुर्याउँछ इत्यादि हाम्रो छलफल हुन्छ नि। त्यो पोजिटिभली नै हामी छलफल गर्छौँ। त्यो अलायन्स टुट्छ भनेर शङ्का गरौँ होइन, अहिले नै त्यो चाहिँ बेला भएको छैन। हाम्रो त्यहाँ छलफल हुन्छ, उहाँहरूले चाहिँ त्यसको जस्टिफिकेसन कसरी दिनुहुन्छ, त्यसलाई कसरी जस्टिफाई गर्नुहुन्छ। अब त्यो जस्टिफिकेसन ठिक छ भने ठिकै छ, अब त्यो गरेर पनि हामी अगाडि बढ्न सक्छौँ, यो एलायन्स अगाडि बढ्न सक्छ भन्ने भयो भने भन्न पनि सकिन्छ। तर अब चाहिँ त्यो उहाँहरूको चाहिँ नि जस्टिफिकेसन, उहाँहरूले जुन बाटो अहिले पक्रिनु भएको छ त्यो चाहिँ हाम्रो चाहिँ घोषित नीतिभन्दा अलग भयो, त्यो मिलेन भनेदेखि त अब त्यो जस्टिफिकेसन ठिक भयो भनेदेखि तपाईँहरू चाहिँ केपी ओलीसँग मिल्ने कि नमिल्ने? होइन, हामी त उहाँसँग मिल्ने कुरा भएन। त्यो एलायन्स त दुईवटा पार्टी र सरकारका बिचमा भएको न हो। हामीलाई त्यो समस्यै छैन। अब हाम्रो पार्टीलाई प्रतिबन्ध पनि लागेको छैन, खुल्ला गरिदिनु पर्यो भनेर ओलीसँग बात। तर एउटा बाटो त खुल्यो नि त विप्लवको कारणले गर्दा। हो, त्यो चाहिँ हामीले जोसुकैको लागि, जुनसुकै पार्टीको लागि पनि हामीले जेनरलाइज गरेरै त्यो मागिराखेका थियौँ कि तपाईँहरूले यो गर्नु चाहिँ मान्य अन्याय हुन्छ। तीनवटा सहमतिमा हस्ताक्षर भयो। हस्ताक्षर त तपाईँहरूको पनि, नेकपाको प्रचण्ड माधव खेमाको पनि प्रधानमन्त्रीसँग विविध कुरामा हस्ताक्षर भएका थिए। त्यो हस्ताक्षरलाई विश्वास गर्ने कि नगर्ने आज भएको हस्ताक्षरलाई? अब त्यो हस्ताक्षरलाई पहिलो कुरा त विश्वास गर्नुपर्छ, त्यो विश्वास दिलाउनुपर्छ त्यो हस्ताक्षरकर्ताहरूले, होइन? त्यो नियम हो। अब त्यहाँ बेइमानी भयो भने चाहिँ थाहा भइहाल्छ। झन् जसले चाहिँ बेइमानी गर्छ त्यसलाई एक्सपोज गर्ने कुरा भयो। सिपी सर, धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो। अहिलेको यो कन्टेम्पोरेरी पोलिटिकल सिचुएसनमा आफ्नो विचारहरू राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। हामीलाई हाम्रो विचार राख्ने मौका दिनुभयो, धन्यवाद। दर्शकजनलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार। विशेष सन्दर्भको साथमा Pasupati Kitchen Homes Private Limited, Mitra Park, Chaba Hill. Admission open for Silver Mountain School of Hotel Management, Lanchor, Kathmandu. नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।